जब पनि गाडी स्टार्ट हुन्छ भने अगाडि ड्यासबोर्डमा रहेको यो एयरकिन्डर डटी साइन चाहिँ अफ हुनुपर्छ. जब यो अफ हुँदैन भने तपाईँ यो बुझ्नुपर्छ कि अब एयरकिन्डर फिल्टर चाहिँ चेन्ज गर्ने बेला भयो भनेर. बर्नर ओपन ल्याच चाहिँ बुस कम्पनीको हो. मार्केटमा अरू अरू कम्पनीको पनि पाइन्छ तर बुसको चाहिँ अलिकति जर्मन प्रडक्ट हुनाले राम्रो नै हुनुपर्छ. प्राइसमा हल्का महँगो छ तर नो वरिज. यो चाहिँ यसको चाहिँ एकदमको चाहिँ किचन होल्ड गरेर पछ यहाँ चाहिँ दुइटा चाहिँ यो फिल्टरको चाहिँ ल्याचहरू हुनुपर्छ. त्यहाँ तपाईँले प्रेस गर्नु पऱ्यो भने त्यो मजाले खुल्छ. यसको लक हुन्छ दुवै साइडमा लेफ्ट एन्ड राइट. यसलाई सक्छौँ फिल्टरको केस हो. यहाँ हेर्न सक्छ फिल्टर यस्तो भइसकेको चाहिँ पुरै कालो भइसकेको छ. यसलाई चाहिँ हामी रिप्लेस गर्न लागिरहेछौँ. कसो यसलाई चाहिँ मजाले सफा गर्नु पऱ्यो. युरोपमा चाहिँ बेस्ट अप्सन चाहिँ के हुनसक्छ भने यहाँ अनलाइन थ्रु मगाए पनि हुन्छ अथवा आफू अथवा अरू कुनै मार्केट. अन्त बेस्ट अप्सन चाहिँ अमेजन हुन्छ सबै इजी. फिल्टर लियो, फिल्टरलाई टक्क पुरानै सेपमा हाल्यो. अनि यो फ्रेममा चाहिँ यहाँ अलिकति कस्तो किसिमको कर भएको छ यसलाई चाहिँ ठ्याक्क राइट पारेर भित्रतिर सलक्कै राख्नु भयो भने अटोमेटिक फिट हुन्छ. यो जुन चाहिँ कभर छ कभरलाई ठ्याक्क राख्नुभयो भने द्याट्स अल. र त्यो फेरि रिप्लेस भइसकेको छ. नर्मली चाहिँ तपाईँ के बुझ्नु पऱ्यो भने चाहिँ एटलिस्ट मिनिमम 1500 दुई हजार माइल चलेको चाहिँ त्यो रिप्लेस गरेको चाहिँ राम्रो. अथवा ड्यासबोर्डमा चाहिँ जुन इन्डिकेटर डिस्प्ले भएपछि चाहिँ यो फेर्दा पनि हुन्छ.